parabéns. मेरो गोविन्द दाई र सुधीर दाईको लागि हो क्वेसन चाहिँ. चलचित्र लिलिबिलीको 51 दिनको आज पार्टी पनि मनाइराख्नु भएको छ एकातिर, अर्कोतिर तपाईँहरू चारैजना यहीँ हुनुहुन्छ. हिरोइन भाइ दुवैजनाले दुईतिर दुईवटा फिल्म अनाउन्समेन्ट गर्नुभएको छ, एकजनाले निर्देशक छोड्नु भएको छ, एकजनाले हिरो छोड्नु भएको छ. तपाईँहरूले सँगै पार्टी मनाइरहनु भएको छ तर दुईतिर एकैचोटि फिल्म अनाउन्समेन्ट सँगै एकजनाले निर्देशक छोड्नु, एकजनाले हिरो छोड्नु, कारण के हो तपाईँहरूको? दुईजनाले पाले पाले यसको उत्तर दिनु. प्रदीपले एउटा क्वेसन होइन, जस्तो अब मिलन दाईले योभन्दा अगाडि लिलिबिली प्रदर्शनको बेलामा चाहिँ प्रदीप र जसिताको प्रेम कहानीदेखि लिएर गएर प्रदीप र जसिताका कारण लिलिबिलीले पनि धेरै असर पऱ्यो भनेदेखि लिएर गएर तपाईँहरूको खुबै आलोचना पनि गर्नुभयो, मिडियामा खुलेरै गर्नुभयो. त्यसको बारेमा अहिलेसम्म प्रदीपले छलफल गरेका छैन, त्यो कुरा चाहिँ आज क्लियर होस् न. किनभने प्रदीप के अरे मिलन दाईले मेरो कुरा गर्नुभएको थियो तपाईँको आलोचना. कति करोडको सेलिब्रेसन हो लिलिबिलीको, त्यो चाहियो एउटा होइन. सेलिब्रेसन त मनाउनुहुन्छ तर एउटा तपाईँहरूको कर्तव्य के हो भने फिल्मले कति व्यापार गरेको थियो आज भनिदिनु होला. र दोस्रो कुरा चाहिँ यो दुईजना प्रड्युसर बिचको जुदाई जुन थियो नि, एउटा प्रड्युसरले हलवालालाई चाहिँ पैसा रोक्दियो भने अर्कोले चाहिँ लिए भनेर इमेल गरेर जुन चलिरहेको छ नि तपाईँहरू बिच, यो के हो आज क्लियरली भनिदियो. अब यहाँ हाम्रो सुमित खैमालीजी आउनु भएको छ. सुमितजी तपाईँलाई स्वागत छ, थ्याङ्क यू सो मच. सुमितजी सुमित मैनाली एकचोटि उभिदिनुहोस् त, थ्याङ्क यू सो मच तपाईँ आउनु भएको छ. अब यता पवन धनपुरेजी आउनु भएको छ, थ्याङ्क यू सो मच एकचोटि उभिदिउँ मेरो साथी, थ्याङ्क यू. अब यो गजब क्युजबाट पनि आउनु भएको छ, सिटिसीबाट पनि आउनु भएको छ, यो उपस्थिति राम्रो गरिरहेको छ, थ्याङ्क यू. किनकि उहाँको लगानी सम्पूर्ण सफल उगाउनका लागि साथ दिने हातहरूलाई साथीहरूलाई धेरै धेरै धन्यवाद दिने पनि जसका कारण सफल भयो. अब हजुरको हजुरमा पनि यसो छेउमा उभिदिनु पर्यो, नातिले केक काट्दै अब यो बाबाको चाहिँ मुखमा लागि पनि फरक पर्दैन, हजुर बाबालाई होला त्यो छोरी बाबाको चाहिँ गोविन्द बाबाको चाहिँ मुखमा लागिन्छ. Thank you. Lilibili sepulta purva ki hawarma 51 din manako yo upalakshya ma हामी यो प्रेसिडेन्सियलको सेसनलाई 10 मिनट बनाउँदैछौँ है, 10 मिनटसम्म यो चल्छ, त्यसपछि हामी बन्द गर्छौँ. थ्याङ्क यू. मेरो गोविन्द दाई र सुधीर दाईको लागि हो क्वेसन चाहिँ. चलचित्र लिलिबिलीको 51 दिनको आज पार्टी पनि मनाइराख्नु भएको छ एकातिर, अर्कोतिर तपाईँहरू चारैजना यहीँ हुनुहुन्छ. हिरोइन भाइ दुवैजनाले दुईतिर दुईवटा फिल्म अनाउन्समेन्ट गर्नुभएको छ, एकजनाले निर्देशक छोड्नु भएको छ, एकजनाले हिरो छोड्नु भएको छ. तपाईँहरूले सँगै पार्टी मनाइरहनु भएको छ तर दुईतिर एकैचोटि फिल्म अनाउन्समेन्ट सँगै एकजनाले निर्देशक छोड्नु, एकजनाले हिरो छोड्नु, कारण के हो तपाईँहरूको? दुईजनाले पाले पाले यसको उत्तर दिनु. जस्तै तपाईँ बाख्रादेखि एक्सपिरियन्स के भयो भने दुई एउटा जर्नी एउटा यात्रा हो होइन, यात्रामा टिम बन्दै जान्छ, टिम पढ्नुसँग मिल्दै जान्छ, अरू पनि जोड्दै जान्छ,
त्यही क्रममा जस्तै मेरो काठमाडौँमा पनि जुन मेरो प्रोफेसर हुन्थ्यो उहाँले रिलिभिजन आउनु भएर म नयाँ फिल्मसँग काम गरेँ, अनि रिलिभिजन एउटा टिम बनाएर काम गरियो, सो फिल्म सफल पनि भयो, अनि अर्को टिम भयो रिलिभिजन उहाँले गरेँ, अर्को सँग पनि काम गर्न सक्छ होइन। सो त्यो सन्दर्भमा चाहिँ नयाँ टिम बन्दै जान्छ, नयाँ उयो बन्दै जान्छ, त्यो कुनै त्यो हामीले मोटा भएर यो भएर त्यो भन्ने चाहिँ होइन। त्यो सो यो जर्नी हो, जर्नीमा नयाँ टिम बन्छ, पुग्छ नयाँ टिम बन्छ, त्यसरी चाहियो त्यही क्रममा भएको अब यो विशेष हामीले भन्दा पनि अब यो मुजम्बीको दाइको यो टिम फोर्टीको उहाँको उहाँले चार वर्षदेखि श्रीनगर बसिरहनु भएको थियो र बिचमा भेट पनि पाउनु भएको छ। उहाँले के भन्नु भने मसँग एउटा राम्रो स्टुडियो छ, स्टुडियो छ, यदि अब यसमा पढ्ने भइरहेको यदि खेल्ने हो भने गरौँ भन्ने प्रस्ताव आइसकेपछि मेरो प्रश्न छ है, कति करोडको सेलिब्रेसन हो लिलिबिलीको, त्यो चाहियो एउटा होइन। सेलिब्रेसन त मनाउनुहुन्छ तर एउटा तपाईँहरूको कर्तव्य के हो भने फिल्मले कति व्यापार गरे थियो आज भनिदिनु होला। र दोस्रो कुरा चाहिँ यो दुईजना प्रड्युसर बिचको जुदाई जुन थियो नि, एउटा प्रड्युसरले हलहलालाई चाहिँ पैसा रोक्दियो भने अर्कोले चाहिँ ले भनेर इमेल गरेर जुन चलिरहेको छ नि तपाईँहरू बिच, यो के हो आज क्लियरली भनिदियो। अब यो मनाउने क्रममा अब अहिलेसम्म मोटामोटी ग्रस 6 करोड ग्रस गरेको ऊ छ, नाफा कति भयो भन्न सक्नुहुन्छ? नाफा त अब नाफा पैसामा ब्याज हुन्छ त्यही हो। त्यस्तो के होइन, सानो अलि मनमुटा भएकै हो होइन, मनमुटा भएपछि मात्रै हाम्रो धेरै कुरा सक्छ र हामीले कतिपय हलहरूमा पनि फिल्म लागेको छ, फिल्मकोमा साथै त्यही जो सबैजना बस्छ इन्टरनेट हामी जिल्पै बसेर यसलाई छलफल गरेर सपोर्ट गर्ने धेरै भएको छ। सो अहिले धेरै त्यो कुराहरू पनि छ, त्यस्तो केही पनि छैन। अहिले कोही पनि फाइनल हुनु भएको छैन भन्नुभयो, अनि सुरुमा समाचार दिँदा चाहिँ प्रदीपजीको पनि एसोसिएट जर्नी फिल्ममा भन्नुभएको थियो, अहिले अर्को साइडमा उहाँको नाम नै देखेन उहाँको अब जसिता कुरामा अब मैले कुरा चाहिँ गरेँ, अब जस्तो भने के भयो भने हामीले जिउ हाम्रो जिउ भइसकेपछि आएको भएको स्पिडमा त्यो किसिमको रेस्पोन्स केही पनि आएको छैन होइन। त्यसले गर्दा अब हामी यता पनि खोजिरहेको छौँ, अब सकेसम्म जसिता मैले अब भाइ मैले तिमीलाई भनेको छैन, अब भन्ने कसैलाई भन्ने पनि छैन, कसले भन्छ मैले अब साथीभाइहरूले न्युज बनाउँछ त न्युज त भनेपछि त राखिदिनु पर्यो, त्यो त राखिदिनु पर्यो। अब मैले त मेरो बाटो त छ कि भाइहरूले न्युज पठाइदिनु, मलाई अब सेयर गर्छ म पठाइदिनु पर्छ पहिलो कुरा चाहिँ के छ,
प्रदीप र जसिताको प्रेम कहानीदेखि लिएर गएर प्रदीप र जसिताका कारण लिलीले पनि धेरै असर पर्यो भनेदेखि लिएर गएर तपाईँहरूको खुबै आलोचना पनि गर्नुभयो, मिडियामा खुलेरै गर्नुभयो। त्यसको बारेमा अहिलेसम्म प्रदीपले छलफल गरेका छैन, त्यो कुरा चाहिँ आज क्लियर होस् न, किनभने प्रदीप के अरे मिलन दाइले मेरो कुरा गर्नुभएको थियो तपाईँको आलोचना। यदि दुईजनाको कहिले केही झगडा पर्दैन भनेदेखि त्यहाँ के बुझ्नु पर्दैन भने त्यो दुईजनामा चाहिँ एउटाले सोचेकै छैन भन्ने बुझ्नुपर्छ। यदि दुईजनाले यदि सोचिरहेको छ भने दुई सय कुरा निक्लिन्छ र त्यहाँनिर अलिअलि डिस्प्युट आउँछ कलरले कुरा होइन। त्यही भएर हाम्रो टिममा अलिअलि कन्फ्लिक्ट आउनु भनेको चाहिँ सबै आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ, त्यही भएर विचार नमिल्दाखेरि राम्रो बेटरको लागि केही न केही भइहाल्छ। अनि अर्को कुरा भनेको रिलेसनसिपको विषयमा चाहिँ रिलेसनसिपले डाइरेक्ट मर्डर भयो कि हो सम्बन्ध कहिले पनि मर्दैन, त्यसलाई चाहिँ त्यसको मर्डर सम्बन्धहरू मैले बुझ्दाखेरि त्यो चिजहरूलाई चाहिँ अब दुश्मनलाई सिकाउने होइन दुश्मनलाई सिकाउने हो भन्ने हिसाबले अगाडि बढ्नुपर्छ मेरो हिसाबबाट। हामी सबैजना त्यही भइरहेको छौँ, कन्फ्लिक्ट हुन्छ किन सबको आफ्नो आफ्नो आइडिया हुन्छ, त्यो चिजले कन्फ्लिक्ट निक्लिन्छ। त्यसपछि एउटा रिलेसनलाई चाहिँ आफ्नो इगोले मर्डर गर्ने भन्दा दुश्मनीको चाहिँ बरु दुश्मनीलाई चाहिँ सिकाउन भन्ने हाम्रो सोच हो। दुईजनाको छुट्टा छुट्टै कमाउने अल्टिमेटली एउटा अब सबै चिजहरू बिर्सनै पर्छ होइन, कुनै पनि चिजहरू एन्ड हुन्छ हुन्छ, सुख पनि एन्ड हुन्छ, दुःख पनि एन्ड हुन्छ, मित्रता पनि एन्ड हुन्छ, दुश्मनी पनि एन्ड हुन्छ। त्यही हो अब लिलीलाई विश गर्दै लभ स्टेसनलाई पनि विश गरौँ। थ्याङ्क यू।